तिम्रो के छ भन्दाखेरि क्वेसनले के भनिरहेछ भन्दाखेरि तिमीसँग एउटा 500 पाउन्डको वाटरमेलन छ, त्यसलाई चाहिँ के गर्छौ तिमीले? ड्राइङ रुममा राख्छौ होइन, र ड्राइङ रुममा राख्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसमा भएको के हो त पानी चाहिँ के हुन्छ भ्यापोराइज भएर माथि जान्छ र सोलिड पार्टहरू मात्रै त्यसमा बाँकी हुन्छ। भनेपछि तिमीले यसमा बुझ्नुपर्ने कुरा हुने के हो त, वाटरमेलनको वेट भनेको के त, वाटरको वेट प्लस के हो त सोलिडको वेट, भनेपछि त्यो दुईवटा वेटले के त मिलेर नै टोटल के त वाटरमेलनको वेट बनेको हो। भनेपछि यो 500 पाउन्ड भने के हो त, यो वाटरको पनि हो यो के हो त सोलिडको पनि हो, त्यो दुइटै वेटहरू मिलेर के त 500 पाउन्ड बनेको रहेछ। र यसमा नै के रहेछ त भन्दाखेरि इट टर्न्स आउट द्याट 99% अफ द वेट अफ द वाटरमेलन इज ड्यु टु के त वाटर इन द वाटरमेलन, भनेपछि 99% चाहिँ के रहेछ त त्यसमा पानीले गर्दाखेरि चाहिँ त्यसको वेट भएको रहेछ। भनेपछि तिमीले अब के पत्ता लगाउन सक्यौ त, बाँकी 1% चाहिँ के हो रहेछ त सोलिड रहेछ होइन। अब त्यसलाई चाहिँ के त केही समय चाहिँ के त ड्राइङ रुममा राखिसकेपछि फेरि अब उसले चेक गरे कि होइन, पर्सेन्टेज निकाल्ने भनेको जहिले पनि टोटलबाट चाहिँ निकाल्ने हो पर्सेन्टेज है, ठिक छ, कुनै एउटा टोटल समबाट नै त्यसको पर्सेन्टेज निकाल्ने है कि। तिमीले चाहिँ यो 98% र 99% चाहिँ कहिले पनि कम्पेरिजन गर्न मिल्दैन है, पर्सेन्टेज कम्पेरिजन गर्न मिल्दैन, त्यसको लागि तिम्रो एउटा बेस्ट भ्यालु दिएको हुनुपर्छ र बेस्ट भ्यालु दिएपछि मात्रै के त कम्पेरिजन गर्ने हो। यहाँ चाहिँ तिमीले देख्दाखेरि पहिला चाहिँ वाटरको क्वान्टिटी चाहिँ 99% थियो र अहिले चाहिँ वाटरको क्वान्टिटी 98% छ भनेपछि वाटरको क्वान्टिटी चाहिँ 1% मात्रै घट्यो भनेर भन्न मिल्दैन है, यो कुरा चाहिँ दिमागमा राख, कहिले पनि दुईवटा पर्सेन्टेजलाई कम्पेयर गर्न मिल्दैन। ओके ल, अब भनेपछि के त 1% चाहिँ सोलिड छ, त्यही भएर 1% अफ सोलिड भने कति रहेछ त मेरो 5 पाउन्ड रहेछ, यो निकालेको बुझिन्छ होइन, किन भन्दाखेरि 99% त वाटर छ, भनेपछि वाटरको वेट चाहिँ 495 पाउन्ड रहेछ, र भनेपछि 500 पाउन्डमा चाहिँ 495 पाउन्ड चाहिँ के त सब्ट्र्याक्ट गर्दाखेरि मेरो के त सोलिडको वेट भने के त 5 पाउन्ड आयो। अब बल्ल केस टूमा जाँदाखेरि के गर्ने त भन्दाखेरि तिम्रो त ड्राइङ रुममा राखिसकेपछि वाटरको के त लेभल मात्रै घटेको हो नि त, सोलिडको क्वान्टिटी त जत्तिको तत्ति नै छ कि, भनेपछि तिम्रो 98% हुँदाखेरि पनि के छ त त्यसमा 5 पाउन्ड वेट त जत्ताको जति छ नि त सोलिडको वेट होइन, जस्ट त्यसमा के त वाटरको क्वान्टिटी मात्रै घटेको हो। अब तिमीले भन्न यहाँ के भन्न सक्यौ त भन्दाखेरि 98% चाहिँ वाटर छ भने त्यसमा सोलिडको भाग कति छ त, भनेको 100%मा 98% घटाउँदाखेरि 2% चाहिँ सोलिडको भाग हुने हो कि होइन, हो होइन, कन्फ्युजन छैन है। अब तिमीलाई थाहा भइसक्यो नि त, यहाँ त क्वेसन नै आइसक्यो कि 2% अफ सोलिडको वेट भनेको नै 5 पाउन्ड हो कि होइन, हो। अब यही रुललाई लगाएर के त नयाँ वेट के हो भनेर निकालिदिने, भनेपछि के त लिङ्क बनेको बुझ्यौ नि होइन, पहिला के त सोलिडको वेट निकाल्ने, त्यो सोलिडको वेट भने कति रहेछ त नयाँ वेटको चाहिँ के त 2% रहेछ, द्याट मिन्स के हो त न्यु वेट अफ के त वाटरमेलनलाई मैले यक सपोज गरेँ भने, अब तिमीले के त यहाँ पर्सेन्टेज रुल लगाउँदाखेरि 2% अफ के त न्यू वेट अफ वाटरमेलन भनेको यक्स भने के त 5 पाउन्ड रहेछ नि त होइन, यति कुरा बुझ्ने कि, यो कुरा याद राख है, दिमागमा लिइराख, 2% अफ यक्स इज इक्वल टु के त 5 पाउन्ड, भनेपछि अब यसलाई तिमीले सल्भ गर्दाखेरि के त यक्सको भ्यालु 250 पाउन्ड्स आयो, भनेपछि के रहेछ त नयाँ वेट भने के त 250 पाउन्ड रहेछ। भनेपछि अब आफूले यहाँ बुझ, पहिला चाहिँ 99% चाहिँ वाटर थियो, त्यो हुँदाखेरि 500 पाउन्ड थियो, पछि चाहिँ के त 98% हुँदाखेरि आधी नै घट्यो घटेन त्यो वाटरमेलनको वेट 250 पाउन्ड, भनेपछि तिम्रो यो पर्सेन्टेज कहिले पनि कम्पेयर नगर है, मिस्टेक हुन्छ, यो क्वेसन बुझिन्छ नि होइन, सिम्पल छ है।